जहाँ नेपाली त्यहाँ प्रवास टिभी संसारभरिका नेपालीहरूलाई जोड्ने हाम्रो प्रयास। नेपाल जाँदा टिभी लाने होइन, लान मिल्छ कि मिल्दैन, कति इन्चको पो लाने हो, भन्सारले डुबाउँछ भन्छन् नि, कि नेपालमै किन्दा फाइदा हुन्छ। विदेशमा किनेर भन्सार तिरेर आफ्नो घरसम्म पुर्याउँदा जति कस्टिङ आउँछ, त्यही कस्टिङमा नेपालमा पो पाइन्छ कि, के गर्ने होला। नेपाल जाने दिन पनि नजिकैदैछ, टिभी किन्नु छ, तर तपाईँहरूलाई खर्च कति लाग्छ, भन्सार कति पर्छ, यावत विषयहरूमा थाहा नहुन सक्छ। यिनै विषयहरूमा जानकारी दिउँ भन्ने उद्देश्यले आजको मैले यो भिडियो ल्याएको छु सिर्फ तपाईँहरूका लागि जसले विदेशबाट नेपालमा टिभी लाँदै हुनुहुन्छ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, त्यसपछि मात्रै थाहा हुन्छ तपाईँहरूले टिभी लान मिल्छ कि मिल्दैन भन्ने कुरा, अथवा लाँदा फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा। म अन्त्यमा मात्रै बताउने छु एउटा महत्त्वपूर्ण कुरा यो टिभी लाने विषयमा। यो अन्तिमसम्म हेर्नु भएन भने तपाईँहरूले बुझ्नुहुन्न टिभी लाने विषयमा है। साथीहरू नमस्कार, म बसन्त नेपाल, प्रवास टिभीको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत तथा न्यान अभिवादन व्यक्त गर्न चाहन्छु। यो प्रवास टिभी प्रवासी नेपालीहरूमा समर्पित टिभी हो, हरेक एपिसोडहरू प्रवासी नेपालीहरूमा समर्पित रहनेछन्। वैदेशिक रोजगार श्रम नेपालमा भन्सारको अवस्था कति तिर्नुपर्छ, सामान लाँदा तपाईँ रहेको देशमा के गर्नुहुन्छ के गर्नु हुँदैन, काम कसरी खोज्ने, कुन देशमा जाने कुन देशमा नजाने, कुन देश कस्तो छ, यो यावत विषयहरूमा हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। पहिलोचोटि हेर्दै हुनुहुन्छ, लाइक सब्सक्राइब सेयर गर्नुहोला, त्यहाँ छेउमा बेलाइकन छ दबाउनुहोला, नोटिफिकेसन अन गरिदिनुहोला, मैले अपलोड गर्ने हरेक भिडियो यहाँहरूमाझ आइपुगोस् सबैभन्दा पहिले। धेरै बोल्न चाहिँ साथीहरू, भिडियो लामो हुन्छ, त्यस कारणले गर्दा म आजको विषयवस्तुतिर केन्द्रित गर्न चाहेँ। आजको विषयवस्तु थाहा पाइसक्नु भएको छ, मैले थम्बनेलमा लेखिसकेँ कत्रो टिभी लाने। यस, कत्रो टिभी लाने त अब यहाँहरूलाई एउटा के जानकारी गरौँ भने, 32 इन्चसम्मको टिभी नेपाल लैजाँदा यहाँहरूले कुनै पनि भन्सार तिर्नु पर्दैन। विदेशमा 32 इन्चको टिभीलाई जति पैसा तिर्नुहुन्छ त्यति नै पैसामा तपाईँहरूले नेपालसम्म त्यो टिभी पुर्याउन सक्नुहुन्छ साथीहरू। अब 32 इन्च, तर एउटा कुरा इम्पोर्टेन्ट कुरा के हो भने, श्रम गरेर गएको हुनुपर्छ, अध्ययनमा जानुभएको र घुम्न जानुभएको छ भने तपाईँहरूले सायद यो सुविधा पाउनुहुन्न। कहिलेकाहीँ त्यो चेकिङ नभएको अवस्था पनि छ, त्यो भनेको सामान्य कुरा हो, तर यो सुविधा पाउनको लागि श्रम गरेर गएको हुनुपर्छ, एक वर्ष तपाईँहरूले विदेशमा बसेको हुनुपर्छ, त्यसपछि मात्रै 32 इन्चको टिभी फ्रीमा लान पाउनुहुन्छ साथीहरू। अब 33 इन्चभन्दा माथिकोलाई त तपाईँले भन्सार तिर्नै पर्छ। 33 इन्च टिभीबाट सुरु हुन्छ तपाईँको भन्सार रकम। अब यहाँ म 33 इन्चदेखि 41 इन्चसम्मको भन्सार कति पर्छ यो तपाईँलाई भनिदिन्छु, त्यसपछि विदेशमा टिभीको मूल्य कति छ त्यो पनि भनिदिन्छु, हेर्नुहोला है त। अब 33 इन्चको टिभीलाई तपाईँले नेपालमा लाँदाखेरि टोटल 25,765 रुपियाँ तिर्नुपर्छ साथीहरू। 25,765 रुपियाँ तिर्नुभयो भने तपाईँको टिभी नेपाल पुग्ने भयो। त्यसै गरी 34 इन्चको टिभी लाँदै हुनुहुन्छ भने 26,365 रुपियाँ तिर्नुपर्छ, 26,365 रुपियाँ। त्यसै गरी 35 इन्चको टिभी लाँदै हुनुहुन्छ भने 35 इन्चको टिभीलाई 26,965 पर्छ साथीहरू, 26,965। 36 इन्चको टिभीलाई 27,565 रुपियाँ तिर्नुपर्छ। हेर्नुहोस् भन्सार कसरी बढ्दै गएको छ, तपाईँले क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ। त्यसै गरी 37 इन्चको टिभी लाँदै हुनुहुन्छ भने तपाईँहरूले तिर्नुपर्छ 28,165 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो कसरी चाहिँ डिफ्रेन्ट भइरहेको छ, क्यालकुलेसन तपाईँहरूले गर्न सक्नुहुन्छ है। त्यसै गरी 38 इन्चको टिभी लाँदै हुनुहुन्छ भने साथीहरू 28,765 रुपियाँ तिर्नुपर्छ, 28,765 38 इन्चको टिभीलाई। हेर्नु भन्सार कति हाई छ। त्यसै गरी 39 इन्चको टिभी लाँदै हुनुहुन्छ भने 29,365 यानि कि 29,365 रुपियाँ तपाईँहरूले तिर्नुपर्छ।
40 इन्चको टिभी म्याक्सिमम विदेशबाट 40 इन्चको टिभी गएको देखिन्छ। 40 इन्चको टिभीलाई तपाईँले भन्सार 29,965 रुपियाँ तिर्नुपर्छ। 41 इन्चको टिभीलाई 63,065 रुपियाँ तिर्नुपर्छ। 63,065 रुपियाँ। हेर्नुहोस् साथीहरू, यो भन्सार अब यसरी नै बढ्दै जान्छ, इन्च अनुसार भन्सार बढ्दै जान्छ। यो विषयमा क्लियर हुनुहोला, अथवा तपाईँलाई भन्सार विषयमा अझै पनि बढी जानकारी लिनु छ भने प्ले स्टोरमा जानुहोस्। त्यहाँ एउटा नेपाल सरकारको नेपाल कस्टम भन्ने एउटा मोबाइल एप छ, त्यो डाउनलोड गर्नुहोस्, त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले गुगलमा चेक गर्न सक्नुहुन्छ। गुगलमा पनि तपाईँले टिभी ट्याक्सी नेपाल भनेर हान्नुहोस्, होइन, त्यहाँ सबै इन्च वाइज तपाईँहरूले भन्सार रकम निकाल्न सक्नुहुन्छ गुगलमा अनि प्ले स्टोरमा पनि। त्यसै गरी तपाईँलाई अर्को महत्त्वपूर्ण जानकारी के पनि गराउन चाहन्छु भने म कतिपय एयरलाइन्सहरूले 55 इन्चभन्दा माथिको टिभी लिँदैन। यो पहिला तपाईँ कुन एयरलाइन्सबाट नेपाल जाँदै हुनुहुन्छ त्यो एयरलाइन्सलाई सुन्नुहोस्। म नेपाल जाँदैछु, 55 इन्चको टिभी छ, लान मिल्छ कि मिल्दैन भनेर सुन्नुहोस्। उसले अनुमति दिएको खण्डमा मात्रै तपाईँले टिभी किन्नुहोला, नत्र त्यो किनेर तपाईँलाई एकदम गाह्रो हुन्छ, होइन। यो विषयमा तपाईँहरूले बुझ्नु जरुरी छ साथीहरू, यो एकदम इम्पोर्टेन्ट कुरा थियो तपाईँहरूको लागि। अब तपाईँहरूले जुन भन्सार तिर्नुहुन्छ त्यो भन्सार रकम भयो, अब टिभीको रकम विदेशमा हेर्नुहोस् कति पर्छ। तपाईँ जानुहोस्, सायद अब लुलु क्यालिफोरहरू यी जति पनि छन् यी तपाईँहरूको फेमस सुपर मार्केटहरू हुन्। त्यसै गरी अनलाइन स्टोरहरूमा हेर्नुहोस्। तपाईँलाई एउटा आइडिया दिन्छु म, गुगलमा जानुहोस्, स्यामसुङ प्राइस इन नेपाल भनेर हान्नुहोस्। त्यहाँ तपाईँहरूको के आउँछ, नेपालको जति पनि छ एउटा प्राइज लिस्ट आउँछ, इन्च वाइज प्राइज लिस्ट आउँछ। त्यसै गरी स्यामसुङ प्राइज इन तपाईँ रहेको देश हान्नुहोस्, स्यामसुङ प्राइज इन मलेसिया हान्नुहोस्। अब त्यो मलेसियामा कति पर्ने रहेछ, अनि तपाईँको त्यहाँ जति पर्छ मैले भनेको भन्सार जोड्नुहोस्, तपाईँको टोटल कस्टिङ आइहाल्यो, होइन। यो सानो स्क्रिनसट हेर्नुहोस् त, यहाँबाट पनि तपाईँ क्लियर हुनुहुन्छ, यहाँबाट पनि मैले तपाईँहरूलाई अलिकति बुझाउने कोसिस गरेको छु। यो 2 मिनटको स्क्रिनसट तपाईँहरूका लागि। साथीहरू, भन्सार विषयमा क्लियर भयो, विदेशमा टिभी कति पर्ने रहेछ त्यो पनि क्लियर भयो, नेपालमा टिभी कति पर्ने रहेछ त्यो पनि क्लियर भयो। अब तपाईँ आफै विचार गर्नुहोस्, टिभी लाँदा फाइदा हुन्छ कि हुँदैन, होइन। अर्को एउटा झन्झट पनि त छ नि, विदेशमा टिभी किन्दाखेरि तपाईँ किन्नु पऱ्यो, पहिलो कुरो आफ्नो छुट्टीको दिनमा पुरै दिने किन्नु पऱ्यो, अनि विदेशदेखि नेपालसम्म पहिला त काठमाडौँ उतार्नु पऱ्यो, अनि काठमाडौँबाट काठमाडौँमा पहिला कुरा त्यो भन्सार तिर्दाखेरि यताउता तान्दाखेरि अलिकति टुट्ने फुट्ने सम्भावनाहरू त्यत्तिकै बढेर जान सक्छन्। त्यसपछि काठमाडौँदेखि तपाईँको घर टाढा छ भने अब त्यहाँबाट फेरि एउटा बसमा चाहिँ लानु पऱ्यो, बाटाहरू अप्ठ्यारा छ नेपालमा, अनि त्यो बसहरूमा लाँदाखेरि तपाईँको टिभी कता कता टुट्ने फुट्ने अब त्यसको रिस्क पनि हुनसक्छन्। भनेपछि नर्मल्ली रूपमा फाइनल्ली इन कन्क्लुजन म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो टिभीको विषयमा साथीहरू, अब 32 इन्चसम्मको इट्स ओके, यु क्यान टेक इट टु नेपाल, देयर इज नो एनी प्रोब्लम। बट एबभ 32 इन्च भन्सार तिर्दै लाँदा चाहिँ अलिकति सोच्नु होला भन्न चाहन्छु म। किन भन्नुहुन्छ भने अब खासै फाइदा देखिनँ मैले, त्यही 2-4 हजार रुपियाँ हो, 2-4 हजारमा यति धेरै रिक्स नलिने हो कि भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। अब बाँकी कुरा त तपाईँ आफै सोच्न सक्नुहुन्छ, कतिपय साथीहरूलाई विदेशबाट लगेको टिभी वा मेरो छोराले टिभी ल्याएको छ भनेर त्यो भित्तामा झुन्ड्याउँदाखेरि अलिकति एउटा शान पर्छ, अलिकति आनन्द आउँछ, ओ यो विदेशी ब्रान्ड भन्ने पनि मनमा लाग्न सक्छ, होइन। त्यस्तो सोकै छ भने लिएर जाँदा हुन्छ, बट लानु अगाडि यो सबै मैले जति पनि कुराहरू गरेँ यो विषयहरूमा तपाईँहरूले बुझ्नुहोला भन्दै आजको यो एपिसोड म यहीँ अन्त। यहाँ तपाईँलाई 20 आउँछ इन्च वाइज टिभीको कति पर्छ नेपालमा सबै हेर्न सक्नुहुन्छ। यहाँ मोरमा जाउँ, मोरमा गइसकेपछि नेपालमा कति पर्छ त स्यामसुङ टिभीको मूल्य इन्च वाइज हेर्नको लागि यहाँ जानुहोस्। 55 इन्चको टिभीलाई 2,58,000 तिर्नुपर्छ तपाईँहरूले। त्यसै गरी अब धेरै छन् नि, 82 इन्चकोलाई
चाहिँ धेरै कुराहरू छन् यहाँ भिडियोलाई लामो नबनाऊ म सिधा तपाईँहरूलाई अब 40 इन्चको टिभीको कुराकानी गर्दैछु 40 इन्चको टिभीलाई नेपालमा 43,500 खर्च आएको छ 43,500 1-2,000 यताउता हुनसक्छ ठाउँ अनुसार त्यो तपाईँहरूले बुझिहाल्नुहुन्छ मैले भनिरहनु पर्दैन भन्नाले नेपालमा सामसुङ टिभीको प्राइस भनेको 43,500 यो कुरा नोट गर्नुहोस् एउटा एक्सेलमा गएर चाहिँ अब नेपाल प्राइस भनेर यहाँ हान्नुहोस् कति साथीहरू 43,500 अब यही टिभीलाई 43,500 है अब यही प्राइस जाउँ कति पर्छ त फेरि हामी गुगलमा जाउँ साथीहरू गुगलमा गइसकेपछि यसलाई यो प्याक गर्न सक्नुहुन्छ तपाईँहरूले दुबईमा चाहिँ अब क्यालिफोर्नियामा यदि किन्दै हुनुहुन्छ भने त्यहाँको प्राइस लिनुहोस् तपाईँहरूलाई कति पर्छ त टिभीको होइन अब यहाँ इलेक्ट्रोनिक्समा टिभी गर्नुहोस् तपाईँहरूले वाट्याटी लुकिङ फर भनेको छ यहाँ तपाईँहरूले टिभीमा जानुहोस् मैले यहाँ जुन तपाईँहरूलाई सेम टिभी यहाँ पेस्ट गर्नुहोस् त्यो लिङ्क हुन्छ एउटा है सरी भन्यो यो चाहिँ मैले उताको पेस्ट गरेर चाहिँ उसलाई चाहिँ क्यान्सल गर्न सकिन्छ तपाईँमा त्यसलाई चाहिँ काम भन्नुहोस् होइन ल हेर्नुहोस् यहाँ अब सामसुङ टिभीको प्राइस कति पर्छ त दुबईमा त्यो पनि क्यारिफोर यहाँ चाहिँ इन्च वाइज तपाईँले चेक गर्न सक्नुहुन्छ हामी 40 इन्चमा क्लिक गरेर एप्लाई गरिदिनुहोस् कति आयो 799 HD भनेको 800 फेरि हामी एक्सेलमा जाउँ साथीहरू यहीमा 800 ग्राम भन्न आयो 800 ग्राम भन्नाले आजको भिडियो जुन दिन मैले यो भिडियो बनाइरहेको छु त्यो दिनको रेट भनेको 32 हिसाब गर्छु म 31.80-90 छ 32 हिसाब गर्छु म सो 800 × कति पर्छ साथीहरू 32 इन्टर हाल्नुहोस् कति पर्यो 25,600 भन्नाले तपाईँहरूलाई अब नेपालमा 43,500 पर्यो दुबईमा किन्दा 25,600 पर्यो तर यही प्राइसमा नेपालमा आफ्नो घरसम्म पुर्याउन पाए त हुन्थ्यो नि तर सुख पाइँदैन अब ट्याक्स तिर्नुपर्छ नेपालमा हेर्नुहोस् ट्याक्स ट्याक्स चाहिँ मैले तपाईँलाई होइन पनि भनेको छु ट्याक्सको लागि पनि तपाईँहरूले अनलाइनमै चेक गर्न सक्नुहुन्छ गुगलमा जानुहोस् गुगलमा गइसकेपछि नेपाल कस्टम भनेर हान्नुहोस् त्यहाँ सबै आउँछ अथवा तपाईँले यसो गर्नुहोस् फेरि क्रममा जानुहोस् गुगलमा जानुहोस् इन्च वाइज कति ट्याक्स तिर्नुपर्छ तपाईँहरूलाई थाहा हुन्छ लै हेर्नुहोस् यहाँ अब होइन साथीहरू मैले एउटा कुरा भन्नै बिर्सेछु तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभयो कि भएन अनि त्यो नजिकै एउटा साइडमा बेल घन्टी छ त्यसलाई पनि प्रेस गरिदिनु होला है त अब हेर्नुहोस् यहाँ कति तिर्नुपर्छ भन्ने हिसाबले हामी 40 इन्चमा जाँदैछौँ 40 इन्चको टिभीको ट्याक्स कति तिर्नुपर्छ भन्दाखेरि यहाँ जाउँ 24,565 तपाईँहरूले तिर्नुपर्ने भयो 24,565 अब एक्सेलमा जाउँ ट्याक्स 24,565 24,565 रुपियाँ चाहिँ ट्याक्स तिर्नुपर्ने भयो तपाईँहरूले 24,565 हो नि त 24,565 भन्नाले अब क्रस गरौँ दुबईमा तपाईँले क्यारिफोर्नियामा तिर्ने पैसा र ट्याक्स क्रस गर्नुहोस् 24,565 24,565 प्लस टिभीको मूल्य कति हो त साथीहरू 24,565 प्लस टिभीको मूल्य 25,600 25,600 इज इक्वल टु हाम्रो
65,165 रुपियाँ तपाईँको कस्टिङ गर्न आयो साथीहरू। नेपालमा किन्दा कतिमा पाउनुहुन्थ्यो? 43,500 पाउनुहुन्थ्यो। अब तपाईँलाई घाटा भयो कि फाइदा भयो आफै सर्भिसमा टुट्ने फुट्ने साथीहरू भन्सार विषयमा क्लियर भयो। विदेशमा टिभी कति पर्ने छ त्यो पनि क्लियर भयो। नेपालमा टिभी कति पर्ने रहेछ त्यो पनि क्लियर भयो। अब तपाईँ आफै विचार गर्नुहोस्, टिभी लाँदा फाइदा हुन्छ कि हुँदैन? होइन, अर्को एउटा झन्झट पनि त छ नि। विदेशमा टिभी किन्दाखेरि तपाईँ किन्नु पऱ्यो, पहिलो कुरो आफ्नो छुट्टीको दिनमा पुरै दिन किन्नु पऱ्यो, अनि विदेशदेखि नेपालसम्म पहिला त काठमाडौँ उतार्नु पऱ्यो, अनि काठमाडौँबाट काठमाडौँमा पहिला कुरा त्यो भन्सार तिर्दाखेरि यताउता तान्दाखेरि अलिकति टुट्ने फुट्ने सम्भावनाहरू त्यत्तिकै बढेर जान सक्छन्। त्यसपछि काठमाडौँदेखि तपाईँको घर टाढा छ भने अब त्यहाँबाट फेरि एउटा बसमा चाहिँ लानु पऱ्यो, बाटाहरू अप्ठ्यारा छ नेपालमा, अनि त्यो बसहरूमा लाँदाखेरि तपाईँको टिभी कता कता टुट्ने फुट्ने अब त्यसको रिक्स पनि हुनसक्छन्। भनेपछि नर्मल्ली रूपमा फाइनल्ली इन कन्क्लुजन म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो टिभीको विषयमा साथीहरू, अब 32 इन्चसम्मको इट्स ओके, यु क्यान टेक इट टु नेपाल, देयर इज नो एनी प्रोब्लम। बट एबभ 32 इन्च भन्सारतिरै लाँदा चाहिँ अलिकति सोच्नु होला भन्न चाहन्छु म। किन भन्नुहुन्छ भने अब खासै फाइदा देखेन मैले, त्यही 2-4 हजार रुपियाँ हो, 2-4 हजारमा यति धेरै रिक्स नलिने हो कि भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। अब बाँकी कुरा त तपाईँ आफै सोच्न सक्नुहुन्छ। कतिपय साथीहरूलाई विदेशबाट लगेको टिभी वा मेरो छोराले टिभी ल्याएको छ भनेर त्यो भित्तामा झुन्ड्याउँदाखेरि अलिकति एउटा शान बढ्छ, अलिकति आनन्द आउँछ, ओ यो विदेशी ब्रान्ड हो भन्ने पनि मनमा लाग्न सक्छ, होइन? त्यस्तो सोकै छ भने लिएर जाँदा हुन्छ, बट लानु अगाडि यो सबै मैले जति पनि कुराहरू गरेँ यो विषयहरूमा तपाईँहरूले बुझ्नुहोला भन्दै आजको यो एपिसोड म यहीँ अन्त्य गर्न चाहन्छु। यदि तपाईँहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। तपाईँ बस्ने देशहरूमा कुनै फेसबुक ग्रुपहरू छन् भने त्यो फेसबुक